आयातित वस्तुको भन्सार प्रज्ञापन पत्रमा अनियमितता भएको शङ्का लागेमा विगतमा अर्थ मन्त्रालयको सच सचिव स्तरीय छानबिन समिति बनाउने गरेकोमा यसपटक भने अर्थ मन्त्रालयका उपसचिवको नेतृत्वमा कम्प्युटर अधिकृत केमिस्ट अधिकृत राखेर समिति बनाएको देखिएको छ नेपालमा यही श्रावण तिन गते एक सय पचपन्न किलो चार सय अडसट्ठी ग्राम समग्रमा सुन मात्र एक सय किलो भनिएको छ र यो साइकलको ब्रेक सु भनेर त्यसभित्र ल्याइएको छ र यो हात्ती सरहको एक सय केजी सुन हवाई मार्गबाट भितँदा थाहा नपाउने सरकार खास गरी गृहमन्त्रीमाथि गम्भीर प्रश्न उठेको छ सिङ्गो विमानस्थलको सुरक्षा व्यवस्था कस्तो छ भन्सार चेकिङ भन्सारको सुरक्षा व्यवस्था कस्तो छ त्यसको जवाब कसले दिने हो गृहमन्त्रीले होइन र अर्थमन्त्रीले होइन र सिङ्गो यो सरकारले दिनुपर्ने होइन तर आफूले कुनै जवाबदेता लिनु नपर्ने जस्तो गरी गृहमन्त्री निकै चुर्ति फुर्तीका साथ विमानस्थलमा जानुहुन्छ र कुनै टार कुनै कोर्टलाई छाडिँदैन भनेर मन्तव्य दिनुहुन्छ मेरो विचारमा त जब विमानस्थलको सुरक्षा व्यवस्थालाई छिचोल्दै सय सय किलो सुन विमानस्थल बाहिर पक्राउ खान्छ त्यसै दिन मैले सुरक्षा व्यवस्थालाई व्यवस्थित गर्न सकिनँ भनेर विमानस्थल भन्सारसँग सम्बन्धित सुरक्षा संयन्त्रलाई सस्पेन्स गर्दै यो सम्मानित सदनलाई समेत सम्बोधन गर्दै राजीनामा दिनुपर्ने हो तर त्यसो भएको छैन सम्मान्य अध्यक्ष महोदय श्रावण चार गते उहाँलाई अवसर थियो किनभने त्यसै दिन राष्ट्रिय सभाको बैठक थियो उक्त सदनलाई सम्बोधन गर्दै उहाँले राजीनामा दिन सक्नुहुन्थ्यो तर त्यो समय पनि गुज्रिसक्यो किनभने यो सरकारका गृहमन्त्रीले त्यसो गर्नु भएन अझै उहाँ त के के नगरियो भनेर जबकि भन्सार कार्यालय त्यसभित्रका सम्पूर्ण कुराहरूलाई छिचोलेर बाहिर आएर चाहिँ सुन पक्राउ परेको छ र के के नगरे भनेर उहाँ तावरमाउर गरिरहनु भएको छ एउटा गम्भीर प्रश्न उठेकै छ यस्तो गम्भीर घटना गृहमन्त्रीको संलग्नका बिना हुन सक्ला र सामान्य अध्यक्ष महोदय त्यसैले यो विषय अब नैतिकताको विषय मात्र रहेन हामीले अब यो नैतिकताको विषय भनेर उठाउन खोजिरहेका छैनौँ यो त यो त अब तिन गते राजीनामा दिएको भएदेखि त्यो नौ नैतिकताको विषय हुन्थ्यो किनभने मैले यो सुरक्षालाई व्यवस्थित गर्न सकिनँ भनेर उहाँले राजीनामा दिएको भए हुन्थ्यो अब त यो विषय त गृहमन्त्री अर्थमन्त्री लगायत विमानस्थलको सुरक्षासँग सम्बन्धित सम्पूर्ण सुरक्षा संयन्त्र र भन्सारमा कार्यरत सम्पूर्ण संयन्त्र अनुसन्धानको घेरामा आएको छ भन्ने मलाई लाग्छ यो त नि नैतिकताको विषय मात्रै होइन सामान्य अध्यक्ष महोदय नैतिकताको विषय भएको भए त उहाँले तिन गते नै राजीनामा दिनुहुन्थ्यो अब त उहाँ अनुसन्धानको घेरामा रहनुपर्छ भन्ने हाम्रो भनाइ छ त्यसैले सम्मान्य अध्यक्ष महोदय यस्तो अति नै संवेदनशील विषयमा यो तस्करीलाई संरक्षण गर्ने सरकारले छानबिन गर्न सक्ने विषय पनि रहेन त्यसैले यो सुन तस्करी काण्डको जरैदेखि छानबिन गर्नको लागि उच्च स्तरीय संसदीय छानबिन उच्च स्तरीय छानबिन समिति उच्च स्तरीय छानबिन समिति भन्नाले त्यो विश्वासीय भयो भने विश्वासीय भयो भने संसदीय पनि हुनसक्छ किनभने हामीले त्यो पनि हेरेका छौँ संसदीय छानबिन समिति पनि हेरेका छौँ त्यसले एउटा मुसो पनि पत्ता लगाउन सकेन त्यसकारण यो यदि संसदीय विश्वासिलो छानबिन समिति बन्छ भने यो राष्ट्रिय सभालाई पनि सामेल गरिनुपर्छ